नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्ध जन्म वर्ष 2644 हेमन्त ऋतु 5औं पक्ष 2017 साल फागुन 13 गते बिहिबारको दिन। आज दिउँसो डाक्टर टेरेटमानन्द सरले बुद्ध र बुद्धवाद कोभिड अन्तिम वर्षको कक्षा लिनुभयो र उहाँले आज कक्षा सघाउनु भएको छ र उहाँले अर्को हप्ता यो फोर स्कुल अफ जुन सौटान्तिक वैभाषिकको बारेमा कक्षा लिनुहुन्छ, अर्को कक्षा उहाँले योगाचार र माध्यमिकको बारेमा लिनुहुनेछ। यसमा योगाचार, विज्ञानवाद, माध्यमिक यी चारवटा भएकोमा उहाँले आउँदो बिहिबार उहाँले सौटान्तिक वैभाषिक बारे लिनुहुन्छ र भोलि त्यसपछि अब हाम्रो 6:15 बजे आज विमलाञ्जन गुरुमाले कोभिड मध्यम वर्षको अभिधर्म कक्षा लिनुभयो। अहिले सरले भन्देजुले कक्षा लिनुहुनेछ र भोलि हाम्रो कक्षा 3:30 बजे डकिले गुरुमाको हुनेछ। डकिले गुरुमाले बुद्ध र बुद्धवाद, बुद्ध यो जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग विषयमा कोभिड अन्तिम वर्षको लागि कक्षा हुनेछ। त्यसपछि 6:15 बजे पेटीवटी गुरुमाले जुन विश्वमा बुद्धमा कक्षा लिनुहुनेछ है। भोलि तपाईँले यो सूचना हो। अहिले फेरि अहिले म क्लास सुरु हुने अवस्था, कक्षा सिध्ने अवस्थामा म अर्को काममा व्यस्त काम राखेँ हुनाले म अहिले सूचना दिइरहेको हो र म भोलि साँझको समयमा हाम्रो पण्डितज्यूको जन्मस्थल धरानबाट म यो कक्षालाई गर्ने हुन्छु। म भोलि महाप्रदानको लागि धरान महाप्रदान र धरानमा अब 2-3वटा कार्यक्रम सङ्गठन, बिहार सङ्गठन कार्यक्रम पनि भएको हुनाले भोलि दिउँसो जाने हुन्छ र पण्डितज्यूको भोलिको साँझको कक्षा धरानबाट सञ्चालन गर्ने हुन्छ र अहिले पण्डितज्यूमा साध वर्णन गर्दै अहिले आज कक्षा लिइदिनुका लागि विनम्र प्रार्थना गर्न चाहन्छु। नमस्कार वहाँ भगवान अरहन्त सम्यक सम्बुद्धलाई। विश्वदिमारको कक्षा 10 को सम्पूर्ण विद्यार्थीलाई स्वागत। एउटै मात्र आउँछ आजकल। हामीले पञ्चस्कन्द मध्ये रूप स्कन्द र अलिकति गाह्रो बुझ्न गाह्रो भए पनि विज्ञान स्कन्दलाई समाप्त गर्यौं। 5वटा स्कन्द मध्ये 2टा बाँकी छ, वेदना स्कन्द, संज्ञा स्कन्द, संस्कार स्कन्द। यी 3टा कुराहरू चाहिँ हाम्रो अनुभवमा आउने भक्काङ गर्दाखेरि अलिकता बुझ्नलाई रुचि लाग्छ, अध्ययनमा रुचि लाग्छ। रुचि लागेपछि कोसिस गरे भने अलिअलि पनि बुझिन्छ। विज्ञान चाहिँ अनुभवमा नाकाम गर्दा बुझ्नबाट गाह्रो, कण्ठ गरेर राख्यो भने अलिकता बुझ्न सहिलो, नभए बुझ्न गाह्रो हुन्छ। त आज हामी सुरु गरौँ वेदना स्कन्द। त वेदना जुन भनिएको छ जे जति अनुभव गर्ने लक्षणका छन् ती सबै एकमा गरी वेदना स्कन्द भन्नु पर्दछ। यहाँ पनि अनुभव गर्ने लक्षण वेदना नै हो। जसरी मध्यम निकाय अनुसार भनेको छ आबुस अनुभव गर्छ त्यसैले वेदना हुन्छ। वेदनाको अर्थ अनुभव गर्नु, वेदति बढाउँछ। त जुन अनुभव गर्ने वेदना के कसरी काम के त्यसको पहिचान के भन्यो भने अनुभव गर्ने। अब यो वेदना बारे तलको त बताएको छ, यहाँ सुरुमा अर्कै परिभाषा दिएको छ। अन्त त्यो अनुभव गर्ने लक्षण स्वभाव एक प्रकारको भए तापनि उत्पत्ति अनुसार 3 प्रकारको हुन्छ, कुशल, अकुशल, अव्याकृत। यहाँ अव्याकृत शब्द आएको छ, अरू ठाउँमा चाहिँ उपेक्षा भन्छ। अव्याकृत भनेको व्यक्त नगरिने, भन्नु नहुने, भन्नु नपर्ने खालको उपेक्षा भएको हुँदैन, किनकि यो कुशल अकुशल हुँदैन, कुशल पनि नभएको अकुशल नभएको, त्यसैले यहाँ चाहिँ अव्याकृत शब्द भएको छ। त त्यहाँ कामावोचर, सौमनस्यु, उपेक्षा, ज्ञान, संस्कृत, वेद 8 प्रकारको वेदना हुन्छन्। आदि प्रकार भनिएका कुशल विज्ञान सँगै संयुक्त कुशल अकुशलसँग सम्पृक्त अकुशल र अव्याकृत सँग सम्पृक्त अव्याकृत जान्नु पर्दछ। तपाईले विज्ञानमा पढ्नुभयो, सौमनस्यु सागत, धर्म सागत, उपेक्षा सागत, सुख सागत,
दुःख सहगत यसले विभिन्न प्रकारको वेदनाहरू त विज्ञान चित्तमा प्रयोग भएको छन्। त्यसमा कामावचारमा पनि छ, रूपावचारमा पनि छ हैन, अरूपावचन छ हैन। त्यसरी गर्दाखेरि विभिन्न जुन विज्ञान पढ्दाखेरि यी कुराहरू त्यहाँ आउँछन्, त्यसको चाहिँ यहाँ अब उल्लेख गरेको। यो कुरा बुझ्नुलाई उताको सबै विज्ञान कुरा बुझ्नु पर्यो। अब हामीले बुझ्नु सहिले तलतिर हैन। अब त्यो स्वभावको भेदले 5 प्रकारको हुन्छन् हैन। उत्पत्ति स्थानले 3टा भन्यो, कुशल अकुशल उपेक्षा वा अव्याकृत। तर स्वभाव अनुसार चाहिँ सुख दुःख सौमनस्य दौर्मन उपेक्षा। उपेक्षा एउटा मात्रै छ, त्यो फरक हुँदैन। तर सुख सौमनस्यको त फरक छ। सुख भनेको कायिक सुख, शरीरमा हुने जुन सुख सुख भन्छ, शरीरमा दुःख भन्छ। तर मनमा हुने जुन सुख छ त्यसलाई सौमनस्य वा सौर्मनस्य र दौर्मनस्य वा दौर्मनस्य। अब मानसिक रूपमा दुःख भयो भने त्यसलाई दौर्मनस्य भनिन्छ। त्यसलाई सुख दुःख हामीले बोल्दा सुख दुःख भन्सारी कुरोमा, तर अभिधर्मको भाषामा छुट्या हुँदाखेरि नभए त माथि भनेअनुसार सुख दुःख उपेक्षा नै लिन्छ 3टामा। काहीँ अलिक व्याख्यान गर्दाखेरि 5वटा वेदनाको नाममा चाहिँ सौर्मनस्य र दौर्मनस्य आउँछ। त्यसले यो मानसिक सुख र शारीरिक सुख, के अरे कायिक सुख र कायिक दुःख, मानसिक सुख र मानसिक दुःख, यसै गरेर 5वटा हुन्छ। यसमा त माथि बताइन्छ के फरक भेद व्याख्यान गरेको छ। त्यसमा कुशल विपाक काय विज्ञान सम्प्रयुक्त सुख र अकुशल विपाकले दुःख हुन्छ, यो चाहिँ पनि भनियो हैन। त कुशल विपाक हो भने त्यो सुख हुन्छ, अकुशल भने दुःख हुन्छ। कामावचरले 4 कुशलसँग 4 सहित विपाकसँग 1 अहेतुक विपाकसँग 4 सहित विपाक क्रियासँग 1 अहेतुक क्रियासँग 4 अकुशलसँग रूपावचरले पञ्चम ध्यानको विज्ञानलाई छोडेर 4 कुशलसँग 4 विपाकसँग 4 क्रियासँग, किनकि लोकोत्तर बिना ध्यानको हुँदैन। यसैले 8 लोकोत्तर 5 ध्यान अनुसार 40 हुन्छन्। त्यसमा 8 पञ्चम ध्यानहरूलाई छाडेर शेष 32 कुशल विपाकहरूसँग, त्यसरी सौमनस्य 62 विज्ञानसँग सम्पर्क हुन्छन्। दौर्मनस्य 2 अकुशलसँग र उपेक्षा शेष 55 विज्ञान हुन्छन्। अब यो सबै गन्धलाई चाहिँ फेरि विज्ञान चित्तको त्यो व्याख्यान गरेर एउटा तपाईँले तालिका बनाउनु भनेको छ। अब यहाँ फेरि तालिका बनाउनु गाह्रो, अभिधर्म चाहिँ सबै क्रमैले हुन त्यहाँ तालिका बनाउनु सहिलो। एक ठाउँमा यहाँ जम्मा गरिदिएको छ, तपाईँले तालिका बनाउनु गाह्रो हुन्छ। त्यही पनि अभिधर्म सङ्घको अध्ययन गरेर त्यो गऱ्यो भने तपाईँले सहिलो पर्छ। त्यसो भयो भने यो कहाँ कतिवटा वेदना कुन प्रकारको, सुख कतिवटा हुन्छ, दुःख कतिवटा हुन्छ, सौमनस्य कतिवटा हुन्छ, दौर्मनस्य कतिवटा हुन्छ, उपेक्षा कतिवटा हुन्छ हैन। र कुन चाहिँ उसमा कामचरण कति रूपावच कति भने छुट्याएर राम्रो हेर्न सकिन्छ। अहिले यहाँ त्यसो कुनै छैन। एक ठाउँमा खिचडी बनाएको एक ठाउँमा जम्मा गरिदिएको छ। अथवा नयाँ नयाँ मान्छेलाई त जसले अभिधर्मको त अध्ययन गरेको छैन उहाँलाई त्यो गाह्रो हुन्छ। चाहिँ अहिले यतिकै राखौँ, मुनि तल जाउँ। यहाँ चाहिँ जुन 5वटा जुन वेदना छ त्यसको परिचय दिएको छ। तर त्यसमा प्रिय स्पर्शलाई अनुभव गर्ने लक्षणयुक्त सुख हो। त्यो कायिक सुख, शरीर भनेको यो सुख भनेको शरीरमा उत्पन्न सुख हुनाले शरीरलाई जोड दियो। शरीरको जुन प्रिय भने मन परेको जुन स्पर्श हुन्छ त्यसको त्यसलाई थाहा पाउने काम लक्षणको चाहिँ सुख हुन्छ। आफूसँग युक्तहरूलाई बढाउनु यसको कृत्य हो। काम के भन्दा त्यो सुख भएपछि तलकता त्यसलाई बलियो भने प्रबल भने प्रसन्न राख्ने खालको स्वभाव, त्यसको काम हो। यो कायिक आस्वादबाट जान्न सकिन्छ। शरीरमा आनन्द लागेको हैन, सुख भन्छ हल्का भएको यस्तो जुन अनुभव, आस्वाद भनेको अनुभव, त्यो भयो भने हैन यो चाहिँ कायिक सुख हो वा सुख हो भन्ने कुरा थाहा पाउन सकिन्छ। त कायी इन्द्रियको प्रतिष्ठान हुन्छ। शरीरको इन्द्रिय वा प्रसाद धातुहरू छ त्यसको कारणबाट यो सुख उत्पत्ति हुन्छ। अप्रिय दुःख ठिक यसको उल्टो हो। अप्रिय स्पर्शक अनुभव गर्ने लक्षणयुक्त दुःख हो। त जुन शरीर मन अब कडाहरू हुन्छ हैन, मन नपर्ने विषय हुन्छ, त्यो विषयलाई अनुभव गर्ने काम यसको लक्षण, दुःखको लक्षण। आफूसँग युक्तहरूलाई मिलान गर्न कृत्य मिलान कमजोर गर्नु हैन, त्यो उसको काम कृत्य। यो कायिक रोगले जान्न सकिन्छ। रोग भनेको हाम्रो रोग होइन, रोग भने चाहिँ कमजोरी बाधालाई भन्छ, कमजोरी हेर विकारहरूलाई भन्छ। त्यसैले जुन शरीरमा जति पनि अब कडा स्वभावहरू हैन, खस्रो स्वभावहरू हुन्छ, त्यस्तो स्वभावहरू जुन अप्ठ्यारो हुन्छ, चिलाउने आदि हुन्छ, कन्ने हुन्छ, त्यो गर्दा चाहिँ यो दुःख उत्पन्न भएको हो भनेर अनुभव गर्न सकिन्छ। यो पनि कायी इन्द्रियको यसको प्रतिष्ठान हो। कायी इन्द्रिय भने पनि अब काय त्यो जुन प्रसाद छ, काय प्रसादहरू छ त्यसको कारणबाट चाहिँ यो दुःख उत्पत्ति हुन्छ। यसरी सुख दुःखमा अब आयो
यो शरीरको हुनाले स्पर्शको शब्द प्रयोग गरेको छ शरीरबाट हैन त्यो फोटो आदि भएर तर जुन मानसिक रूपमा हुने सौमनस्य र दोर्मनस्य छ त्यो शरीरबाट होइन बाहिर आउनाले यहाँ आलमन शब्द प्रयोग गर्छ बाहिर रूप शब्द गन्ध रस बाहिर आउनु हुनाले आलमन भयो माथि शरीरको हुनाले स्पर्श भन्यो त प्रिय आलमनलाई अनुभव गर्ने लक्षण भएको सौमनस्य हो जुन मानसिक सुख छ त्यो चाहिँ आफूलाई मनपर्ने कहीँ इष्ट आलमन भनेको छ त मनपर्ने आलमनलाई अनुभव गर्ने काम सौमनस्यको लक्षण त जसो जसो प्रिय आकारको अनुभव गर्ने कृत्य सो काम जुन जति पनि जस्तो जस्तो आउँछ त्यसलाई अनुभव गर्ने काम चाहिँ आनन्द मान्ने स्वभाव हुन्छ हैन त्यसलाई सुख कृत्य हो त चैतसिक आस्वादले जान्न सकिन्छ माथि कायिक आस्वाद भन्यो यहाँ चैतसिक भनेको मन हामीले मन भन्छौँ बोलचालमा तर यहाँ चैतसिक किन भन्यो भने चित्त अब अभिधान पढ्दाखेरि चित्त चैतसिक रूप निब्बान यो चारवटा परमार्थ स्वभाव छ अब विज्ञानले त त्यस्तो प्रतिक्रिया पनि गर्दैन जति पनि प्रतिक्रिया विषय छन् यो चैतसिक हो त्यसै हामीले मन भने तापनि त्यो अब प्राविधिक शब्द चाहिँ चैतसिक हो चैतसिक भन्ने बित्तिकै मानसिक स्वभाव भनेर हामीले बुझ्नुपर्छ चैतसिक आस्वाद भनेको मनको आस्वाद मन आनन्द भएको हैन त्यो अनुभूति भयो भने त्यहाँ सौमनस्य उत्पत्ति भयो भनेर हामीले जान्न सक्छौँ त प्रशब्दी यसको पदस्थान हो प्रसन्न शान्ति मन शान्त स्वभाव छ त्यसले यो उत्पन्न गर्छ मुख्य कारण चाहिँ त्यो हो भनेर बताएको छ दौमनस्य ठिक उल्टो छ अलिकता यो पदस्थान फरक छ अप्रिय आलमनका अनुभव गर्ने लक्षण भएको दौर्मनस्य हो मानसिक दुःख नराम्रो कुरो देख्न सुन्न पर्यो भने मनमा अप्ठ्यारो भएर आउँछ हैन त्यो वर्ष भनेको लक्षण मन नपर्ने कुराहरूको चाहिँ अनुभव गर्ने काम दौर्मनस्य मानसिक दुःखको हैन त जसोतसो अप्रिय आकारले अनुभव गर्ने कृत्य काम चाहिँ जुन मन नपर्ने कुरा छ त्यसलाई अनुभव गर्ने चैतसिक रोगले जान्न सकिन्छ चैतसिक रोग भनेको मतलब नै मानसिक अशान्ति छटपट पीडा हुन्छ त्यो भरमा चाहिँ यहाँ चाहिँ दौर्मनस्य उत्पत्ति भयो मानसिक दुःख उत्पत्ति भयो भनेर अनुभव गर्न सकिन्छ त मध्य त सर्वासत हृदय वस्तु यसको पदस्थान हो त माथि चाहिँ यहाँ प्रशब्दी भनेको छ सौमनस्यको उत्पत्ति हुने कारण यहाँ चाहिँ सर्वासत सम्पूर्ण रूपमा हृदय वस्तुबाट नै हृदय वस्तु कारणबाट यो दौर्मनस्य उत्पन्न हुने कारण हो भनेर बताएको छ त मध्यस्थ भनेको उपेक्षा भने बिच केही पनि हुँदैन त्यसैले मध्यस्थलाई अनुभव गर्ने लक्षण भएको उपेक्षा हो उपेक्षाको काम कस्तो के काम भन्दा लक्षण हुँदा चाहिँ त्यसले त्यो सुख पनि नभएको दुःख नभएको त्यस्तो चिजलाई उसले ग्रहण गर्छ अनि त्यो थाहा पाउने काम लक्षण उपेक्षाको काम हो आफूसँग युक्तहरूलाई नबढाउनु र मलिन नगर्नु किन सुख भएको भए बढाउँथ्यो प्रबल बनाइदिन्थ्यो प्रश्न आदि राख्थ्यो अब दुःख भएको भए मलिन कमजोर गर्थ्यो अब उपेक्षा हुनाले त्यहाँ कुनै सुख बस्ने दुःख पनि छैन त्यसले गर्दा बढाउने काम पनि गर्दैन र मलिन पनि गर्दैन यसो काम त्यो हुन्छ त शान्त भावले यो जान्न सकिन्छ मनमा शान्त छ सुखको पनि प्रतिक्रिया छैन दुःखको प्रतिक्रिया छैन भने त्यो बेलामा चाहिँ उपेक्षा उत्पन्न भएको छ भनेर अनुभव गर्न सकिन्छ त प्रीति रहित चित्त यसको पदस्थान हो जुन चित्त उत्पन्न प्रीति प्रसन्नता हुने त्यो नभएको छ हैन त्यस्तो चित्त छ भने जसको कारणबाट यो उपेक्षा उत्पत्ति हुन्छ जब मनमा केही चिजमा रुचि हुँदैन प्रीति भन्छ आसक्ति मन पराउने हुन्छ त्यसो केही नभएपछि बाहिर केही कुरा उसले चाहिँ रुचि लिँदैनन् त्यसैले त उपेक्षा भन्ने हुन्छ यसरी 5 वटा वेदनाको 5 वटा वेदना छ एउटा एउटा त्यहाँ उसको अब लक्षण रस वा कृत्य र पछि पस्तान पदअनुसार यहाँ व्याख्यान गरेको छ हामीले बुझेको वेदना चाहिँ सुख दुःख भन्छौँ मोटामोटी रूपमा त्यो वेदनाको 5 वटा बताएको त्यसपछि आएछ संज्ञा स्कन्ध त यहाँ संज्ञा स्कन्ध विज्ञान स्कन्ध गरेर संज्ञा मन ठाउँमा यहाँ वेदना पछि राख्यो त तपाईले सुन्दा रूप वेदना संज्ञा संस्कार विज्ञान भनेर हामीले बार पढ्छौँ अर्कोतिर त्यो किन भन्दा अनुभवमा जब तपाईँ ध्यान अभ्यास गर्नुहुन्छ के ध्यान हो भने भित्र सर ध्यान थाल्नु हुने सबभन्दा पहिला तपाईँको शरीरको अनुभव किन रूप नै आउँछ किन बाहिर त रूपै छ शरीर स्थूल बकुनाल रूप जानकारी आउँछ त्यसपछि सुख दुःख अनुभव वेदना हुन्छ त्यसपछि त्यो किन कसैले प्रतिक्रिया गर्ने संज्ञा हुन्छ त्यसको आधारमा पुरानो कुराहरू प्रतिक्रिया हुन्छ त्यसको आधारमा यो संज्ञा पुरानो हुन्छ नयाँ हुँदा पूर्व कर्मको संस्कारको आधार हुन्छ त्यसपछि अब भविष्यमा गर्ने भन्ने जुन प्रतिक्रिया हुन्छ त्यसलाई संस्कार भनिन्छ अनि त्यो संस्कार यो गरौँ त्यो गर्नु भन्ने इच्छादेखि लिएर
जति पनि कसरी गर्ने योजना बनाउँछ त्यो संस्कार हुन्छ। त्यसपछि शरीरको कुन चाहिँ अङ्गले काम गर्ने हो, फेरि त्यहाँ रूपबाट त्यसपछि त्यो चित्तहरू विज्ञान चित्त काम गर्ने हो। त्यसैले त्यो अनुभवको आधारमा रूप पहिला देख्न रूप राख्यो, त्यसपछि वेदना अनुभव हुन्छ, त्यसपछि संज्ञा हुन्छ, संस्कार हुन्छ, बल्ल विज्ञान। यसरी रूप वेदना संज्ञा संस्कार वेदना भनेर ग्रन्थमा हामी पढ्छौँ। अरूतिर विज्ञान संज्ञा होइन, वेदना संस्कार रूप, यो चाहिँ काम गर्ने तरिका। पहिला तपाईँले आँखाले देख्नुहुन्छ, त्यो देखेकोलाई चाहिँ चक्षु विज्ञान हुन्छ, त्यो देखेर भित्र संस्कारमा हुन्छ होइन। त्यो संस्कारको विषय बारे सम्झना आएपछि अनि त्यो चिज यो हो भनेर त्यो देखेको सुनेकोलाई त्यसले पहिचान गर्छ, संज्ञा काम। त्यो पहिचान गरे आधारमा चाहिँ सुख दुःख हुन्छ। त राम्रो भन्यो भने देखेको मन आनन्द आउँछ, यदि नराम्रो हो भनेदेखि मन दुःख अप्ठ्यारो हुन्छ। अब सम्म दर्पण चाहिँ कुरो अब शरीरमा होइन, कडाबो भन्यो भने मनमा अप्ठ्यारो हुन्छ, यो त हल्का रहेछ होइन भन्ने हुन्छ। अब रोमाञ्च जस्तो सिङ सिङ भयो भने आनन्द आउँछ, त्यो भएपछि सुखद वेदना हुन्छ। यसरी सुख दुःख आदि वेदनाहरू त्यहाँ संज्ञाले के भनेर पहिचान त्यसमा आधार हुन्छ। अनि वेदना अब आनन्द लाग्यो भने चाहियो चाहियो भन्ने हुन्छ, तृष्णा जाग्यो, संस्कारले काम गर्यो, त्यसमा योजना बन्छ। अब आनन्द नलागेको छ, अप्ठ्यारो पनि भएको छ भने त्यसको आधारमा मन नपर्ने, चाहिएन भन्ने चित्त उत्पत्ति क्रोध आदि भएर त्यसपछि त्यसलाई पुरा गर्नलाई योजना बन्छ होइन। त्यो योजना बनाउनलाई शरीरमा के काम गर्नु पर्यो, कुन चाहिँ शरीर अङ्गले, आँखाले हेर्ने हो कि कानले सुन्ने हो कि एउटा औँला चलाउने दुईवटा चलाउने कि दायाँ हेर्ने पछाडि हेर्ने कि अगाडिको के अरे दायाँ खुट्टा चलाउने बायाँ खुट्टा चलाउने, कुन ठाउँमा कट्याउने कन्याउने हो, जस्तो योजना बन्यो त्यो चित्तमा त्यही अनुसार चार महाभूत भनेर शरीरको काम गर्छ। त्यो कन्छले सुरुमा कर्म भन्दा चाहिँ विज्ञान अगाडि हुन्छ, त्यसपछि संज्ञा हुन्छ, त्यसपछि वेदना हुन्छ, त्यसपछि संस्कार, अन्तमा रूप। यसरी पञ्चस्कन्धले काम गर्ने हो। तर त्यसमा भन्दै अहिले विशुद्धि मार्गमा चाहिँ पहिला कुरा बुझ्नुलाई पञ्चस्कन्ध बुझ्नुलाई विज्ञान कुरा बुझ्नुपर्छ, विज्ञान गरेर राख्यो। फेरि विज्ञान गरेर वेदना भने वेदना राखेर संज्ञा राखेको छ होइन। त्यसैले अब अहिले आएर हामी संज्ञा होइन, संज्ञा भनेको त्यसलाई त्यो जुन आलमन ग्रहण गर्छ त्यसलाई चिन्ने हो। त जुन भनिएको छ जे जति चिन्ने लक्षण छ ती सब एकमा गरी संज्ञा स्कन्ध जानुपर्छ। संज्ञा स्कन्ध त समूह, एउटा संज्ञा होइन, जति पनि संज्ञा हो त्यो एउटा संज्ञा हुनाले जति पनि चिन्ने स्वभाव हुन्छ, आलमनले चिन्ने स्वभाव हुन्छ होइन। त्यो चिन्ने स्वभावलाई चाहिँ अब जुन चित्त अब चेतसिक भनौँ त्यसलाई संज्ञा स्कन्ध संज्ञा भनिन्छ। संज्ञाको समूह पर्छ। यहाँ पनि चिन्ने लक्षण भएको संज्ञा नै हो। जस्तै मध्यम निकाय अनुसार भनिएको छ अब चिन्दछ यसैले संज्ञा भनिएको छ। त्यो चिन्ने लक्षणले एक प्रकार भए तापनि उत्पत्ति अनुसार तीन प्रकार हुन्छन्, कुशल अकुशल अव्राकृत उपेक्षा होइन। यो संज्ञाको के आयो तर के अब एउटा अनौठो कुरा के बताएको छ भने कुशल विज्ञानले सम्प्रयुक्त कुशल हो, अकुशलले सम्प्रयुक्त अकुशल, अव्याकृतले युक्त अव्याकृत हो। त्यो विज्ञान होइन जुन संज्ञासँग विप्रयुक्त हुन्छ। हेर्नुहोस् है, विज्ञान र संज्ञा अलगै हुँदैनन् होइन। विज्ञान पहिला उत्पत्ति हुन्छ, त्यसपछि सँगसँगै हुन्छ। अन्त विज्ञानको आधारमा त्यो जुन इन्फर्मेसन मनोविज्ञान आउँछ अथवा बुताको चक्षु विज्ञान आदि हुन्छ, त्यसको आधारमा त्यो के हो भनेर त आलमनले चिन्ने हुनाले सँगसँगै हुन्छ। त्यसैले जति विज्ञान हुन्छ र त्यति नै संज्ञाको चित्तहरू हुन्छन्। जति पहिला अब छोटकरीमा 89 र बढीमा 121 भन्छ, सबै संज्ञा पनि छोटकरीमा 89 र बढीमा 121 नै त्यो यसको सङ्ख्या हुन्छ। यसैले जति विज्ञानका भेद छन् त्यति नै संज्ञाका भेद हुन्छन्। त संज्ञाको कति सङ्ख्या हुन्छन् भन्दा जति विज्ञान छ, विज्ञान अध्ययन गऱ्यो भने त्यो सङ्ख्या पनि संज्ञाकोबाट थाहा पाइन्छ भनेर एउटा नौलो कुरो बताएको छु मैले। पहिला यो कुरा थाहा थिएन, यसपालि पढ्दा थाहा भयो। त त्यो यस्तो विज्ञानको बराबर भेदयुक्त भए तापनि लक्षणले सबै चिन्ने लक्षण हो। त्यसको काम चाहिँ चिन्ने हुनाले के फरक पर्दैन, सङ्ख्यामा 21 हो जसरी होस् फरक पर्दैन। तर अब किन अब विज्ञानमा त कुशल अकुशल सारा छन् त होइन। त त्यसले चाहिँ लक्षणले चाहिँ चिन्नु त विज्ञानको विजानन जान्ने मात्र लक्षण हो। पछि अरू चेतसिका कुरा मेरो राग द्वेष भएर त्यो राग कुशल के अरे लोभको चित्त, द्वेषको चित्त, अन्य अनेक चित्त नाम बताएको छ। त यहाँ सबै चाहिँ एउटै हुन्छ, लक्षण सबैको चाहिँ अब संज्ञाको चाहिँ चिन्ने लक्षण हो। त्यसलाई फेरि चिन्नको लागि काठमा आरावानले चिन्ह लगाउँदै कृतक हुन्छ। ग्रहण गरेको निमित्त अनुसार हात्ती देख्ने अन्धार जस्तै अभिनिवेश गर्ने यसको प्रतिपस्थान हो। घाँसको बनाइएको मानिस बुख्याचामा हरिणको बच्चाले मानिस हो, यसरी उत्पन्न संज्ञा जस्तै उत्पत्ति विषयको पदस्थान हो। यो संज्ञाको कुरा बताउनलाई अब त अलिकति बताइदिनु संज्ञा कसरी काम गर्छ भन्दा तपाईँले संज्ञा भनेको
पुरानो अनुभव मात्र आधारित हुन्छ। यसले नयाँ कुरो केही गर्न सक्दैन। जति तपाईँलाई अनुभव छ त्यसको आधारमा त्यो संज्ञाले त्यो आत्मालाई चिन्छ हैन। तपाईँले कसैलाई अब खिर खानुभएको छ, खिचडी खानुभएको छ भने त्यो देख्ने बित्तिकै हैन त्यो पहिला मनमा जान्छ, त्यसको एउटा जुन संस्कार सम्झना आउँछ, त्यसपछि यो खिचडी यो खिर भन्छ। कसैले खिर देखेको छैन भनेदेखि त्यो खिचडीमा देख्नु त्यसले खिचडी नै भन्छ। अब भन्यो भने अब सेतो खिचडी के अरे बन्ला, तर त्यसले खिचडी भन्न सक्दैन। एउटा उदाहरण दिन्छु म। अब जमा अहिले त बुढेसकाल आएर कहीँ गएको छैन, तर पहिला खुब घुमियो, घुमन्ते भिक्षु नाम राखियो, आजकल लेख्न छाडेँ। त्यसै अन्त पूर्वाञ्चलमा भर्खर अब बोधि ज्ञानले अब भन्तेको जन्मस्थल धरान जान्छु भन्यो। पहिला 10-15 वर्ष उता पूर्वमा खुब धर्म प्रचार गरियो, धरानलाई केन्द्रबिन्दु बनाएर। त उता कोशी अञ्चलको जाँदाखेरि चैनपुरतिर जाँदाखेरि त्यहाँ एउटा राई केटाहरूले कि लिम्बू केटा 10 वर्ष केटा थियो, आउँदै थियो। चैनपुरमा शुक्रबारको हाट लाग्छ, त्यो हाटमा धेरै प्रायः मान्छे आउँछन्। त्यो आएको थियो त्यो केटा, अरू अब उसको ठुलो मान्छेसँगै। त्यसले मलाई देखेको के भने बोजू भने अजी भनेको। किन उसले अजी भने त भन्दा उसले भिक्षु देखेकै छैन। चिबर देख्यो, साडी जस्तो देख्यो, चिबर पनि थाहा छैन उसलाई। तर के हो भने स्वास्नी मान्छे देखिएको अब देख्यो भने आफ्नो जति साडीको अनुभव छ त्यो उसले मलाई बोजू भन्यो, अजी भन्यो हैन। त्यो किन भन्दा संज्ञाले काम, किन उसलाई त्यो जति अनुभव छ खालि त्यो साडी लाएर स्वास्नी मान्छे भन्ने मात्र थाहा छ हैन। त्यसले गर्दाखेरि उसले स्वास्नी मान्छे बन्यो। अर्को एउटा तपाईँलाई अनुभव बताउँछु। तपाईँलाई हाम्रो कन्यानी भिक्षु कन्यानी हैन, पहिला भर्खर सामेल भएको थियो। अनि त्यहाँ केटाकेटी सायद बदमासी गर्ने होला, असोकस भने त्यसले ध्यान राख्नु लगाइदिनु भयो। त्यहाँ 6-7 जना सामेल कति थिए, अरूले बदमासी गरेर चाहिँ सबै गए। कन्यानी एकजना मात्र ध्यान बसिरह्यो। अनि ध्यान बस्दै जाँदा जाँदा अनि ध्यान गुरुले एक दिन सोध्यो, यसो ध्यान गर्दा दायाँमा मन जान्छ अनि स्वास्नी मान्छे देख्छु भन्यो। अनि कसरी स्वास्नी मान्छे चिन्छौ त भन्दा साडी लाउने स्वास्नी मान्छे, पेन्ट लाउनु लोग्ने मान्छे। अब महिलाले पनि त पेन्ट लाउन सक्छ, तर उसको जुन संस्कार छ ध्यानमा एकाग्र भएपछि सबै देख्दैन त्यसले। यहाँ त अर्को त्यो समाजको लक्षण हो। त उसले साडी लाउने मात्र स्वास्नी मान्छे भनेर उसले कन्याले भनेको त्यति बेला। त उसको जुन अनुभव छ हैन, भित्र चित्तको अनुभवले बाहिरको राम्रोसँग एकाग्र भइरहेछ, बाहिर त जस्तो मन डोलेको छैन। कुनै एउटा आभास मात्र आउँछ, त्यो आकार। किन परमार्थमा आँखाले आकार रङ मात्र देख्छ, हेर्नुहोस् है, मान्छे कोही देख्दैन। त्यसलाई संज्ञामा संस्कारमा मनमा पुगेर पूर्व संस्कार अगाडि आएपछि संज्ञाले मात्र यो त मान्छे हो, यो भिक्षु हो, यो स्वास्नीमा लोग्ने मान्छे हो, यो कुकुर बिराल भन्न सक्छ, नै भन्न सक्दैन। आँखाले देख्दैन मात्र आकार रङ मात्र, परमार्थ के हो। कानले मात्र आई आवाज सुन्छ, कुनै गीत सुन्दैन, कुनै उपदेश सुन्दैन। त्यो पछि गएर भन्छ गीत हो गाली भनेर, पछि चिन्ने कुरो। जुन अगाडि आउँछ त्यो कारणले गर्दा त्यो कन्याले बगरको ध्यानमा अलिक एकाग्र गर्दै थियो। किन सबै छोडिसक्यो, करिब 1 महिनाको ध्यान थियो। अन्तमा त्यो भन्नु कारण के हो भने संज्ञाले त्यसरी गर्छ। आफ्नो जुन बाहिर चिज अनुभवमा आउँछ त्यो अनुसार उसले चिन्छ। छुट्टै नयाँ बाहिर वर्तमानमा के छ त्यसको आधारमा संज्ञाले चिन्न सक्दैन आफ्नो पुरानो अनुभव अनुसार। त्यसैले यो संज्ञा केही भएर झुठो गल्ती मिथ्या दृष्टि हामीसँग पर्यो भने त्यही कुरा हामी बार चिन्छौँ। अब त्यो अस्तिको अब अष्टसमापत्ति बारे मेरो संज्ञा के थियो भन्दाखेरि त हैन, 6 अभिज्ञान र अष्टविज्ञान हो भनेर मैले बार भने। तपाईँले भनेपछि द्वारा हेर्दा पो मेरो भ्रम हट्यो। अब म अष्ट अभिज्ञान भनेको त अष्टसमापत्ति भनेको त 8 र विशेष ध्यान हो। त्यही ध्यानलाई राम्रोसँग त्यो आवर्जन गरेर गर्दाखेरि निरोध समापत्तिलाई त्योलाई अष्टसमापत्ति भन्ने बल्ल कुरा बुझ्यो। अस्तिसम्म मैले पनि भ्रम गरिरहेको थिएँ। त मेरो संज्ञाले पहिला हैन अभिज्ञान भन्ने अभिज्ञानलाई नै बराबर सम्झिरहेको थियो। अहिले मेरो के अरे संज्ञाले के भन्छ, यो त 8 र ध्यान हो भनेर भन्छ। त्यसैले संज्ञा भनेको अनुभवमा जुन हामीसँग अनुभव जम्मा भएको छ त्यही नै हुन्छ। र संज्ञा पनि जुन कुरा हामीले त्यो इन्द्रिय देख्ने विषयमा जुन भित्र मनबाट संस्कार सम्झना आउँछ त्यसको आधार मात्रै हो। जस्तै तपाईँ ठ्याक्क ध्यान बस्नुहुन्छ, त चिङचिङ आवाज आयो, त्यहाँ तपाईँले कागहरू गएर त्यो भँगेरा सम्झना आउँछ। अब काग सम्झना आउनु तपाईँ त्यसलाई आवाजलाई काग चराको आवाज भन्नुहुन्छ। भँगेरा सम्झना भँगेरा आउँछ। अब त्यहाँ कुनै नौलो चरा आएर भनिदियो भने तपाईँ चिन्नु सक्नुहुन्न। आयो भने उही काग र भँगेरा भनेर चिन्नुहुन्छ, किनभने त्यहाँ वास्तवमा वर्तमानमा कस्तो नयाँ चरा छ तपाईँ देख्नु भएको छैन, त्यो तपाईँको अनुभवमा छैन। यसरी संज्ञा भनेको पहिला आफ्नो गरिसकेको अनुभवको जुन एउटा संस्कार छ त्यसको आधारमा त्यसले त्यो मन पहिला भित्र पुग्छ, देखिने सुन्ने आलमनबाट त्यो भित्रबाट बाहिर जुन फाइल बाहिर आउँछ त्यस अनुसार जुन संस्कार सम्झना आउँछ त्यो सम्झना अनुसार तपाईँले संज्ञाले यो रहेछ भनेर चिन्ने हो। त्यही कुरा यहाँ बताउनु के भनेको छ भने न तपाईलाई फेरि त्यसलाई फेरि चिन्नको लागि काठमा आरोहणले चिन्ह लगाउनु चाहिँ कृत्य हो। यसो काम के त भन्दा यो पुरानो चलन हेर्नुहोस्, काठमा जुन कालो
धागो राख्छ। यो नेपाल मात्र होइन, विश्वभरि पुरा जमानामा संसारभरि नै पहिला खाडसे चित्र लाउँछ, त्यो चिनो लाउँछ अरे होइन। त्यसको काम के हो भने यो चाहिँ यो हो भनेर चिनाउनलाई होइन। त्यो धागोलाई टक्क होइन काट गरेर टक्क दाल्छ अनि त्यसमा चिर्छ। त्यो चिनाउने जस्तै संज्ञाको काम के त भन्दा त्यो वस्तु के हो, आलम्बन के हो, त्यो आलम्बनलाई यो भनेर भनिदिने काम, चिनाउने काम यो संज्ञाले हो। संज्ञा प्रबल भइदिएन भनेदेखि हामी त्यो विषय चिन्न सक्दैनौँ। अब संज्ञा भने पुरानो संस्कार आउने हो। तर पुरानो संस्कार संज्ञा हुँदैन, र संज्ञा गल्ती भयो भने गल्ती चिनिन्छ। त्यसैले संज्ञाको काम यो आरावारले धागो लगाएर त्यो यहाँ काट्ने भनेर चिनो लगाए जस्तै त्यसले चिनाइदिने काम यो संज्ञाको हो। अब ग्रहण गरिएको निमित्त अनुसार हात्ती देख्ने अन्धार जस्तै, अब तपाईँ 6 जना अन्धाले हात्ती देखेको कथा सुन्नुभएको छ होइन। उसले हात्तीको कहिले हात्ती पहिला कहिले नदेखेको होइन। 6 जना अन्धाले हात्ती देखेको छमछम गर्यो। जसले कानमा हात लाग्यो भने यो त नाङ्लो सोरेछ, के हुन् हात्ती हो, कस्तो छ हात्ती त भनेर आँखा दिएको छैन। छमछम गर्दा त ए हात्ती भनेको त नाङ्लो हुँदो रहेछ भने सुनमा गर्दाखेरि अर्थ लगाए, खुट्टा गरेर अर्को लगाएर काममा बन्यो। त्यसै गरी 6 जनाले 6 वटा आफ्नो जुन अनुभव छ त्यस अनुसार हात्तीलाई चिन्यो, तर त्यहाँ हात्ती भन्ने कस्तो मूल्य चिनेन। त्यसलाई संज्ञा काम के भन्दा हात्ती देख्ने अन्धार जसरी त पुरानो आधारमा अभिनिवेश भनौँ मन दृढ गरेर पक्रिन्छ, त्यसरी नै संज्ञाले त्यो विषयलाई पक्रिन्छ। आज ईश्वर छ भने किन मान्छौँ? उसले सुन्दा यति बढ्यो ईश्वर छ, देख्नु पर्दैन। अब हामी त कति मध्ये ईश्वर छैन भन्छ होइन। त्यो पनि उसो सुन्दा ईश्वर छैन भनिसक्यो, तर उसले ईश्वर किन छैन त होइन भन्ने कुरा आत्मा किन कुरा बुझेकै छैन। तपाईँ हामीले भर्खर पढ्यौँ, अस्ति धेरै पढ्यो, नाम रूप कुरा गरेर ए नाम रूप मात्र रहेछ होइन, ईश्वर आत्मा रहेनछ भन्ने कुरा बुझ्यौँ। कति त्यो थाहा छैन, तर सुनेको भरमा बुद्ध शासन भगवान बुद्धले ईश्वर मान्दैन आत्मा मान्छ, त्यसमा दौडेको छ। त्यसलाई अभिनिवेश पक्रियो, त्यो मिथ्या दृष्टि हो। हेर्नुहोस्, ईश्वर मान्नु पनि मिथ्या दृष्टि हो, ईश्वर नमान्नु पनि मिथ्या दृष्टि हो। प्रमाणित भएपछि बल्ल प्रज्ञाले गर्दाखेरि त्यो काटिन्छ। संज्ञाले त जस्तो सिकाइ त्यही हुने हो। त्यसैले अभिनिवेश शब्द गरेछ। त्यसरी त्यो अन्धा हात्तीलाई देख्ने अन्धारको जुन अभिनय मनको दृढता नि त्यसले थाहा पाउने छ पुरानो संस्कार अनुसार हात्ती यही हो भने जस्तै संज्ञाले हाम्रो जुन ग्रहण गरेको आलम्बनलाई यो यही हो भनेर त्यसले मन डरो गरेर त्यसलाई चिनाउने काम गर्छ। त्यो अनुभव यो चाहिँ यो थाहा पाए भन्ने कुरो मन डर पक्रियो भने ए अहिले संज्ञा उत्पत्ति भएको रहेछ भनेर अनुभव गर्न सकिन्छ। अब घाँसको बनाइएको मानिस बुख्याचामा हरिणको बच्चाले मानिस हो, यसरी उत्पन्न संज्ञा जस्तै उपस्थित विषयको पदस्थान हो। अब त्यो अब हरिणलाई बच्चाहरूलाई पनि चराचुरुङ्गीलाई पनि मान्छे देखेको छ। अब त बुख्याचा स्क्रेटको छ, अब नेवारीमा बुख्याचा भन्छ, खेतमा राख्यो मान्छेको रूपमा कप लुगा लगाएर होइन, एउटा के चिजको टोपी लगाइदियो होइन, टाउको बनाइदियो भन्दै घैँटो बनायो भने उसले त मान्छे नै देख्छ, किन उसको अनुभव त्यही छ। मान्छे यस्तो यस्तो हात यसो गरेको हुन्छ, टोपीहरू हुन्छ भनेर सम्झेर त्यो बुख्याचा स्केयर क्रोलाई अङ्ग्रेजीमा स्केयर क्रो भन्छ होइन। अब त्यो चाहिँ बुख्याचाहरूले चिने जस्तै जुन सम्बन्धित त्यहाँको अगाडिको छन् उपस्थित छन्, उपस्थित विषयको आधारमा कारणबाट यो संज्ञा उत्पत्ति हुन्छ। उसलाई पहिला के बनाइदिएको छ, के सिकाइदिएको छ, त्यसको आधारमा यो संज्ञा उत्पत्ति हुन्छ। अर्थात् संज्ञाको पदस्थान के हो भन्दा उसको पुरानो अनुभव। यसरी यसको संज्ञाको बारेमा यहाँ व्याख्यान गरेको छ। अब आज यतिसम्म अलिक तपाईँलाई बुझ्न सजिलो हुन्छ। अलिकति अगाडि बढौँ त संस्कार स्कन्द। संस्कार भनेको कार्य कारणबाट बनेर अगाडि बढ्ने, संस्कार फैलाउने होइन, बढाउने, त्यो अभिसंस्कार भन्छ। फैलाउँदा अगाडि बढाउन लानेलाई संस्कार भन्छ। हाम्रो जुन चित्तमा कार्यक्रम उत्पत्ति हुन्छ त्यसलाई झन्झन बढाउन फैलाइदिने होइन, धेरै बनाइदिने होइन, त्यसको अर्थमा संस्कार बनिन्छ। त त्यसले जे जति अभिसंस्कार गर्ने लक्षणको छ, अब बनाउने छ होइन, अझ फैलाइदिने छ, त्यसलाई संस्कार स्कन्द भनिन्छ होइन। अब स्कन्द भन्छ समूह भयो, संस्कार एउटा मतलब जति पनि भयो संस्कारको फैलाउने काम भयो, सबै संस्कार स्कन्दमा समावेश हुन्छ। त यहाँ अभिसंस्कार लक्षण भनिन्छ। राशि गर्न लाग्छ जम्मा गरिदिनलाई होइन, न्याय बनाउँ जम्मा गरिदिने हो। त्यसैले त्यो अभिसंस्कार भने पनि राशिगण कुरै हो। त्यसको लक्षण के हो, जम्मा गरिदिने वा न्याय बनाइदिने, त्यो के हो, संस्कार नै हो। जस्तै संयुक्त निकाय अनुसार बनेको छ, भिक्षुहरू संस्कृतको अभिसंस्कार गर्दछन्, यसैले संस्कार बनिन्छ होइन। त अर्को अभिधर्म के भनेको छ भने अहिले त्यहाँ शब्दहरू यहाँ चेतना आउँछ चेतसिकहरूमध्ये। त चेतसिकमा पहिला स्पर्श र चेतना राखेको छ। त त्यो चेतना सुरुमा भएको काम गर्दाखेरि चेतनालाई संस्कार बनिन्छ। कि चेतनाङ कम्मङ वदामी भन्छ नि, चेतनाबाट कर्म बन्छ। त्यसैले कर्म चेतनाबाट कर्म बन्नु हुनाले चेतनालाई संस्कार बनिन्छ।
त्यसले सुरुमा चेतना भएको कारणले साठी पनि यो चैतसिक छ त्यसलाई चाहिँ संस्कार स्कन्द नाम दिएको हो भनेर अभिधर्म भनेको छ। त्यो कुरा जसो होस् संस्कारको अर्थ फैलाउने बढाउने हैन कार्यबाट अगाडि बढाइदिने त्यसलाई संस्कार अझ अभिसंस्कार भनेको छ। अझ राम्रै भन्ने जन्म मरण भन्ने अगाडि कर्म बनाउनु कारण मूल कारणको रूपमा बढाइदिने भनिन्छ। त्यसो अभिसंस्कार गर्ने फैलाउन बढाउनलाई के भन्छ संस्कार भनिन्छ भनेर हामीले कुरा बुझ्नु पर्यो। ती संस्कारमा चाहिँ 50 वटा 52 वटा चैतसिक मध्ये संज्ञा र वेदना अलग छ। बाँकी जति पनि 50 वटा चैतसिक छ त्यसलाई एउटै समूहमा राखेर संस्कार स्कन्द भनिन्छ। त्यसैले संस्कार भनेको कुनै चित्त वा चैतसिक होइन। वेदना चैतसिक हो, संज्ञा चैतसिक हो, रूप एउटा आफ्नो छुट्टै स्कन्द छ। तर संस्कार चाहिँ हैन यसो कहाँ के सम्बन्ध चाहिँ तर समूहमा सबैले बनाउने हुनाले त्यो बनाउनेको अर्थमा चाहिँ संस्कार भनेर संस्कार नाम स्कन्द नाम संस्कार दिएको। यो चित्त चैतसिक रूपसँग केही सम्बन्धित छैन, यसको कोही होइन। अब यो कुरा बताउँछ। अब ती अभिसंस्कार गर्न लक्षणका छन्। राशि गर्नु यसो कृत्य जम्मा गर्नु हैन बढाउनु थपार्दै जानु। त विस्तारले हैन बढाउने भन्नाले चाहिँ जानिन्छ, यसलाई बढाउँदै लान्छ हैन। तपाईँ कल्पना गर्नुहोस् हिजो एउटा घटना घटिसक्यो, आज त्यसलाई कल्पना गर धेरै यो गर्छ उसो उसो गर्छ यसो उसो होला भन्दा तपाईँ सारा चिज बढाउँदै हुनुहुन्छ हैन। त्यो हुने दुःख बढाउने हो। अहिले जति बढाउनु मनको कल्पना बढाउनुहुन्छ के भन्छ अब यो सबै संस्कार बढेछ, मेरो संस्कार बढ्यो भनेर थाहा पाउनुपर्छ। र शेष 3 स्कन्द यसका पदस्थान हुन् हैन। जुन संज्ञा स्कन्द 4वटा छ त्यसमा यो सायद विज्ञान यो मानसिकको विज्ञान वेदना संज्ञा भनेको के अरे भनेको ल त्यो 3टा कारणबाट यो संस्कार हैन उत्पत्ति हुन्छ। मूल कारण चाहिँ ती 3टा स्कन्द हुन्। यसरी लक्षण आदिले एक प्रकार भए तापनि उत्पत्ति अनुसार 3 प्रकार हुन्छन्, कुशल अकुशल ब्राकेट। त्यसमा कुशल विज्ञानयुक्त कुशल अकुशल युक्त कुशल अव्याकृत युक्त अव्याकृत हुन्छन्। त्यो त कुरै भयो हैन। कुशल विज्ञान छ भने कुशल संस्कार भयो, अकुशल हुने भयो, अव्याकृत उपेक्षा भयो भने उपेक्षा हुन्छ। त्यसमा छोटकरी अब बाँकी याद पुरा अब त्यस कामावचरको प्रथम कुशल विज्ञानले सम्प्रयुक्त नियत स्वरूपले आएको 27 एवापनक 4 र अन्य 5 गरी जम्मा 36 छन्। त एवापनक भनेको चाहिँ ये व अनपन भनेर एउटा वाक्य छ। अर्थात् यो जुन भनेर जुन ग्रन्थमा हुन्छ यो जुन त्यो ग्रन्थमा फलान उल्लेख गरेको छ भनेर शब्द आउँछ। तर जुन उल्लेख कुनै ग्रन्थको उल्लेख गरेर भन्नु खोजेको हो त्यसलाई उद्धृत गरेर भन्नु खोजेको छ त्यो जुन प्रमाण दिन्छ त्यसलाई चाहिँ एवापनक भनेको छ। त्यो संसार भनेको अन्यत भनेको कहिले हुने कहिले नहुने, नियत भने निश्चित नभएको यसरी शब्द हो। त्यसले अब यहाँ सबै हैन 50 वटा चैतसिक मध्ये यहाँ चाहिँ त्यो 14 वटा चैतसिक अकुशल छ त्यहाँ राखेन, बाँकी सबै जम्मा गरेछ। स्पर्श चेतना वितर्क विचार प्रीति वीर्य जीवित समाधि श्रद्धा स्मृति हिरी अतोप अलोभ अद्वेष अमोह काय प्रसब्ध चित्त प्रसब्धि काय लगता चित्त लगता काय मृदुता चित्त मृदुता काय कर्मण्यता चित्त कर्मण्यता काय प्रागुण्यता चित्त प्रागुण्यता काय रुजुकता चित्त रुजुकता यी स्वरूपले आएका 27 छन्। छन्द अधिमोक्ष मनसिकार तत्र मन 4 एवापनक हुन्। करुणा मुदिता काय जसो विरति काय विचार विरति 36 मिथ्या जीविकाले विरति यी अनियत हुन्। किनकि कहिले काहीँ उत्पन्न हुन्छ र उत्पन्न भएर पनि एकसाथ पनि हुँदैन, यिनीहरू कहिले आउने कहिले नआउने अनियत भनेको यही मध्ये अब अलिअलि परिभाषा दिएको छ हैन। यो चाहिँ यो स्पर्श आएछ यो कुशल पनि होइन अकुशल होइन हैन। त सर्वसाधारण चेतसिक सबै चित्तमा आउने हैन सँगसँगै आउने। तर यो चाहिँ कुशल पनि अकुशल कुशलमा भए कुशल हुन्छ अकुशल अकुशल हुन्छ। अकुशल चैतसिक भए अकुशल काम कुरमा हुन्छ, कुशल र कुशल गर्ने हो। स्पर्श भने छुन मात्रै। अब स्पर्शमा के भन्दा छुनाल स्पर्श हो, त्यो छुने लक्षणको छ, सङ्घर्ष गर्ने कृत्य हो, एकत्र हुनाले जानिन्छ। द्वारमा आएको विषयसँग पदस्थान छ। जुन आलमन आउँछ इन्द्र आफ्नो अब द्वारमा चक्षुद्वार श्रोता जाँच त्यसको कारणबाट स्पर्श अनुभव हुन्छ। यो अरूप धर्म भए तापनि हुँदै आलमनमा स्पर्श गर्ने आकारले नै प्रवर्तित हुन्छ। एकातिरबाट टाँसिएको नभए तापनि रूप समान चक्षु र शब्द समान स्रोत चित्त र आलमनमा सङ्घर्ष गर्दछ। तिनको जुटाउनको उत्पन्नले हुने यो आकार अनुसार बनिएको एकत्र हुने यसको प्रतिष्ठा स्थान हो। त्यसकारण उत्पन्न मनस्कार इन्द्रिय परिष्कृत
भएको विषयमा बिना विघ्नले उत्पन्न हुनाले द्वारमा आएको विषय आलम्बनलाई पदस्थान भनिन्छ। वेदनाको अधिष्ठान किनकि स्पर्शपछि वेदना उत्पन्न हुन्छ हुनाले यसलाई छालारहित गाई जस्तै सम्झिनुपर्छ। गाईलाई चाहिँ तपाईँले यो आहार सम्बन्धी हैन आहारमा प्रतिकूल छ 40 वटा ध्यान विधिमा तपाईँले यो हुन्छ किन छाला रहित हाम्रो छाला पनि यसो केही पनि दुख्छ यसले रूप बनियो तर छालै छैन भने त्यो गाईको छाला चाहिँ हाम्रो झिङ्गार आइरहन्छ त्यो रगत खानलाई जहाँ पनि उसको पीडा हुन्छ त्यसले चाहिँ वेदना अनुभव गर्न सकिन्छ भनेर यो छाला रहित गाईको त्यहाँ उपमा छ। त म त पुरा विस्तृतको लागि उता अध्ययन गर्नु त वेदना पछि हैन स्पर्शपछि वेदना हुने हुनाले यो जोडेको छ। त वेदनाको अधिष्ठान हुनाले यसलाई छालारहित गाई जस्तो सम्झिनुपर्छ। अब यहाँ के छ भन्दाखेरि यो कुरा बुझाउनले तपाईलाई हैन छुनाले स्पर्श हो। त स्पर्शको बारे अनुभवमा अभिधर्ममा के लेखेको छ भने हैन मनले कसरी काम गर्छ त हैन भन्दा त्यहाँ एक दुईवटा उदाहरण दिएको छ। जस्तै कसैले अमिलो खायो भने हाम्रो मनमा थुकाउँछ हाम्रो मुखमा हैन त के भने हाम्रो मनले त्यो उसले खाएको जुन अमिलो खाएको छ त्यो उसलाई ग्रहण गर्यो त्यसलाई छुयो स्पर्श गर्यो त्यसो त्यहाँ स्पर्शितले हैन उता हाम्रो मनलाई उता छुवाइदियो जोडाइदियो भने जोड्ने काम गरिदियो भनेर त अनुभव हुन्छ। त्यसै गरी चाहिँ कोही मान्छे रुखमा चढ्छ तल बस्नलाई डराउँछन् हैन उ त चढेको छैन हैन तर आफू चढेको हुन्छ वा त्यो लडाको डराउँछ। त्यसले गर्दा जुन त्यो रुखमा देखेर आफ्नो मनमा डर किन भन्दाखेरि हाम्रो मनले त्यहाँ त्यो रुख चढेको आलम्बन छ दृश्य छ रूपालम्बन त्यसलाई उसले छुयो वा ग्रहण गर्यो हैन भन्ने अर्थमा यसरी स्पर्शको चाहिँ यसलाई थाहा पाउन सकिन्छ भनेर उदाहरण दिएको छ। त यो स्पर्श फेरि एकपल्ट दोहोऱ्याउँ हैन यो चाहिँ अब अनुभव गर्न सकिने हुनाले उता दोहोऱ्याउँ विज्ञान त बुझ्दैन त खुकुर पढ्ने अलिकति यो तपाईँलाई बताउन सकिन्छ। छुनाल स्पर्श हो त्यो छुने लक्षणको छ हैन सङ्घर्ष गर्न स्वीकृति हो हैन त लागिरहने हैन एकत्र हुनाले जानिन्छ जम्मा हुन्छ रे पनि एकत्र हुने भने जुन त्यो गर्छ तपाईसँग त्यो अब डढाए जस्तो मुखमा के अरे अमिलो थुकाए जस्तै हुन्छ त्यसले चाहिँ अब संज्ञा जम्मा अब भनेर संज्ञा उत्पन्न पनि थाहा पाइन्छ। द्वारमा आएको विषयहरूको पदस्थान हो जुन जुन द्वार चक्षु द्वारमा अब रूप आलम्बन भयो स्रोत द्वारमा शब्द आलम्बन भयो हैन जे हुन्छ त्यो अनुसार त्यो चाहिँ यो संज्ञा चेतसिक हैन अहिले यहाँ भनेको छ हामीले बुझ्न चेतसिक हो त्यो चेतसिक उत्पत्ति हुन्छ। यसरी त्यो संज्ञा गर्ने तपाईहरुलाई यो अब अभिधर्ममा चाहिँ त्यसको जुन पाली भाषामा छ त्यो मसँग पहिला सम्यक संस्कार किताब लेख्दाखेरि तयार गरिरहेको थिएँ त्यो म तपाईलाई त्यो के अरे मेसेज बक्समा राखिदिन्छु हैन त बिस्तारै हेरे पनि मोटामोटीमा कसो के हुन्छ म जानकारी हुन्छ त्यो सूत्र पढ्यो भने चाहिँ बुझ्न सजिलो यहाँ त्यति गर्दा अलिक गाह्रो हुन्छ। अहिले चाहिँ मोटामोटी पढ्दै जाउँ। अर्को चेतना चिन्ता गर्नाले चेतना भनिन्छ प्रवर्तित गर्नु अर्थ हो चलाउनु हैन त्यो चिन्ता गर्ने लक्षणको छ राशि गर्ने स्वीकृति हो। चेतना कम्मङ वदामी भनेर त एकदम राम्रो वाक्बोधक वचन हो। त चेतनाले गर्दा कर्म बनाउँछ त हाम्रो कसले के कर्म गर्यो कस्तो कर्म फल आउँछ भने उसले वचनले कस्तो बोल्यो शरीरले कस्तो कर्म त्यसमा अनुसार फल आउँदैन त्यो कति धेरै भयो कति ठुलो बनायो त्यसमा भर पर्छ। कर्मको फल भनेको चेतना भर पर्छ। चेतना भन्नलाई तपाईँ इच्छाले बुझ्नुहोस् इच्छा बाहिरको चाहिँ भित्रबाट जुन मूल मनको इच्छा आउँछ हैन जतातिर हाम्रो मन झुक्छ त्यसलाई चेतना भनिन्छ। हामीले बुझ्ने भाषा एक प्रकारको इच्छा छन्द अर्कै हो फेरि त्यो पछि अध्ययनमा आउँछ। यो चाहिँ भित्रबाट आउने त्यो चित्त कता जाने कसो अकसो कता जाने हो त्यतातिर झुका हुन्छ त्यसलाई चेतना भनिन्छ। यहाँ चेतनालाई चिन्ता गर्ने चिन्तन गर्ने भनेको छ चिन्ता गर्न चेतना भनिन्छ। प्रवर्तित गर्नु यसलाई लम्ब्याउनु अगाडि बढाउनु हैन काम गर्न लाउनु त्यसलाई प्रवर्तित गर्नु यसको अर्थ हो। त त्यो चिन्ता गर्ने लक्षणको छ राशि गर्ने स्वीकृति हो हैन राशि त माथि पनि आइसक्यो यसले फेरि जम्मा गर्ने थुपार्ने हैन चेतना चाहिँ नयाँ बनाउँदा जम्मा त विचार गर्ने पदस्थानको छ जुन तपाईँ विचार आउँछ त्यो विचारले नयाँ कर्म गर्नलाई चेतना तयार गर्छ। त्यसले विचार गर्ने कारणबाट चेतना उत्पत्ति हुन्छ सो पदस्थान भयो। आफ्नो तथा अर्को प्रीतिलाई ज्येष्ठ शिष्य सिकर्मी नायकी आदि जस्तै सिद्ध गर्ने हुन्छ। अब हैन गुरुले चेलालाई सिकाउँदा जसरी गुरु चाहिँ के अरे शिष्य चाहिँ गर्ने हो यहाँ ज्येष्ठ शिष्य भने राम्रो काम गर्ने भनेको मान्ने भनेको भन्थे हो। सो गुरुले भनेअनुसार त्यो नायकले भनेअनुसारको शिष्यले काम गर्छ। त यो चेतनाको काम अनुसार हाम्रो कर्महरू अगाडि बढ्दै जान्छ भन्नु खोजेको। त्यो अत्यन्त आवश्यक कार्यको अनुस्मरण आदिमा
सम्प्रभुत्वको उत्साह बढाउने भावले प्रवृत्ति हुँदै प्रकट हुन्छ। यति अब चेतनाको छोटी परिभाषा। त्यसपछि अब वितर्क विचार प्रीतिमा यो चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय जुन छ समाधि पर्छ प्रीतिप्रश्नमा त्यहाँ बताइसकेको छ हैन। वितर्क भनेको लक्ष्य तयार गर्ने, म फलान मेरो जहाँ मेरो आलम भन्छ म त्यहाँ म पठाउँछु, त्यसलाई म ध्यान दिन्छु भन्ने जुन विचार हुन्छ त्यसलाई वितर्क भन्छ। विचार चाहिँ मन पुगे त्यसलाई ग्रहण गर्ने बित्तिकै मेरो मनले चाहिँ त्यो आलम्बन ग्रहण गर्यो भनेर विचार हुन्छ। त्यसको प्रीति हैन, शरीरमा आनन्द आउँछ त्यसलाई हैन, त्यसलाई प्रीति भन्छ। यो कुरा चाहिँ अब पृथ्वी कसिन भनिसकेको हुनाले यहाँ दोहोऱ्याउनु पर्दैन, त्यहाँ हेर्नु भनेर यहाँ छुट्याइदियो। अब वीर्य भनेको मेहनत हैन, त वीर भावने वीर्य हो भने बलियो बन्नु कोसिस गर्ने। यो उत्साहले बढाउने लक्षणको छ, अगाडि झन्झन उत्साहित गर्ने, प्रेरित गर्ने त्यो लक्षणको छ। आफूसँग उत्पन्न भएको धर्मलाई सम्मान स्वीकृति हो। वीर्य के त्यसलाई बलियो बनाउँछ, त्यसलाई टेवा दिन्छ हैन। त्यसैले आफूसँग उत्पन्न भएको धर्मलाई सम्हाल्नु, त्यसलाई टेवा दिने हैन, त्यसको काम हो। तर नडुबाउने प्रतिपस्थान हो। अथवा वीर्य हुँदा तपाईको काम असफल बनाउँदैन, लगाइरहन्छ त्यसले। नडुबाउनु भनेको असफल नबनाउनु कहिलेको अनुभव हो। संवेगलाई व्याप्त व्यक्ति राम्रै उत्साह गर्दछ। अङ्गुत्तर निकायको वचनले संवेगको पदस्थानित छ हैन। त्यसको कारण के त भन्दा त्यो के गर्नुपर्छ भन्ने भाव आउँछ, त्यो भावले चाहिँ वीर्य प्रबल हुन्छ। त्यसको कारण त्यो उत्पत्तिको कारण त्यो, या वीर्यारम्भ गर्ने वस्तु यसको पदस्थान हो। जुन जुन चिजले मेहनत गर्नलाई प्रेरणा हुन्छ त्यो वीर्य उत्पत्ति गर्ने, वीर्य भने वीर्य अगाडि बढ्ने त्यस्तो चिज छ भने त्यसले हामीलाई हैन यो वीर्य बढाइन्छ। त्यसो त्यो माने वीर्य उत्पादन कारण के त भन्दा एउटा भित्रबाट मनको समय यो यस्तो हो भनेर आउनु पर्यो, ज्ञानको हिसाबले यस्तो कुरा बुझ्नु पर्यो हैन। दुःख कुरा ज्ञानको दुःख बुझ्नु पर्नु के मेहनत गर्छ नभए बाहिर त्यो मेहनत गर्नुपर्ने खालको के चिज देख्छ, त्यसको कारणबाट उसमा यो वीर्य उत्पत्ति हुन्छ। त्यसरी त्यो वीर्य उत्पन्न कारण बता। राम्ररी आरम्भ गरिएको सबै सम्पत्तिहरूको मूल हुन्छ भन्ने जान्नु पर्दछ। अर्थात् वीर्य भनेको जति पनि राम्रो कुरा गर्छन् त्यसको अगाडिपट्टि वीर्य हुन्छ। मेहनत गरेपछि बल्ल त्यसले काम गर्छ। अब त्यहाँ हाम्रो इन्द्रिय कुरा गर्ने श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा हुन्छन्। पहिला श्रद्धा विश्वास गर्ने, त्यसपछि मेहनत वीर्य गर्ने, वीर्यपछि बल्ल स्मृति आउँछ, स्मृति बलियो भने अलिकति समाधि हुन्छ, अनि समाधि बलियोपछि बल्ल प्रज्ञा हुन्छ। यसरी पाँचवटा इन्द्रिय अगाडि बढ्छ यो चित्तलाई नियन्त्रण गर्नलाई इन्द्रिय भनेको। त्यसैले वीर्यको कारणबाट जति पनि राम्रो कुरा हुन्छ त्यो सुरुमा वीर्य नै हुन्छ। मेहनत नगरिकन हैन त्यो केही पनि राम्रो काम गर्दैन। त्यो अर्थमा चाहिँ सारा सम्पत्ति राम्रो चिजहरूको राम्रो जति प्राप्ति हुन्छ, यहाँ सम्पत्ति भनेको यो सुनचानी हो त्यो पनि प्राप्ति हो हैन। तर यो हरेक कुरा प्राप्ति हो, विद्या पनि सम्पत्ति हो, निर्माण सम्पत्ति भन्छ नि, त्यो राम्रो प्राप्ति हुनाले सम्पत्ति बनेको। त्यो जति पनि राम्रो प्राप्ति हुन्छ त्यसो अगाडिपट्टि मूलमा चाहिँ वीर्य हुन्छ। यसरी वीर्यको मेहनतको व्याख्यान गर्यो। अब जीवित बारेमा तपाईँ रूपमा पनि छ हैन, यहाँ पनि आयो। त्यो चाहिँ रूपको लागि जीवित गर्ने, यो चाहिँ चित्तल गर्ने, त्यसबाट बाँड्दछ, आफू पनि बाँड्दछ वा त्यो जीवन मात्र नै हो, यसैले जीवित भनिन्छ। यसको लक्षण आदि रूप जीवितमा भनी अनुसार नै जान्नु पर्दछ। त्यहाँ बताउनु यहाँ दोहोऱ्याइदिएन, फेरि अब त्यसलाई अब अस्ति पढाउनुसार तपाईँले दोहोर्नु पर्यो। यो रूप धर्महरूको जीवित हो र यो अरूप धर्मको यहाँ यही भेद छ। त्यो रूप धर्मको यो अरूमा त्यसमा फरक छ, नभए काम गर्ने तरिका त्यही हो भने अब त्यहाँ तपाईँले दोहोऱ्याएर पढ्नुपर्ने हो। अब समाधि एकाग्रता त आलम्बनमा चित्तलाई बराबर गर्दछ हैन। समाधि एकाग्रता भनेको नै हैन जुन जुन हामी हेर्नुपर्ने ग्रहण मनले ग्रहण विषय छ त्यसमा बराबर सम्म त्यहाँ राख, कहीँ दायाँमा घुमाउँदैन, त्यहाँ राख्छ भन्नु खोजेको बराबर मात्रै। त राम्ररी राख्दछ, राम्ररी राख्छ इच्छा या यो चित्तको समाधान गर्दछ। त समाधान भनेको त्यहाँ कुनै समस्या नआइकन ठ्याक्क राखिदिने, त्यसलाई समाधानमा आउँछ। त त्यसैले समाधि भनिन्छ। नभए त्यहाँ चाहिँ अब अभिधानसम्म चाहिँ एकाग्र शब्द छ। त समाधिको त्यही हो। यो फैलिन नदिने वा अविक्षेप लक्षणको छ। जहाँ समाधि हुन्छ त दस्तुर मन जाँदैन, झन् जुन विषयमा त्यसमै केन्द्रित हुन्छ। त्यो विक्षेप भनेको नफैलाउँदैन, त नटुक्राइदिने, त्यो स्वभाव यसको लक्षणको छ समाधिको। आफूसँग उत्पन्न भएको धर्मलाई पिण्ड गर्ने कृत्य छ। जुन कुरोमा उसले त्यो समाधि त्यो झन् एक ठाउँमा जम्मा हुँदै त्यो बिचमा पिन पोइन्ट हुन जान्छ नि, एक ठाउँमा जम्मा दायाँ बायाँ जाँदैन, एक ठाउँमा जम्मा गर्न जाने। त्यसैले एक ठाउँमा जम्मा गरिदिन पिण्ड गर्ने काम छ। नुहाउने साबुनको लागि पानी जस्तै हैन, नुहाउनुसँग पानी चाहे जस्तै हैन। यो जुन समाधि छ हैन एकाग्रतालाई त्यो कुशल गर्नलाई त्यतिकै सहयोगी छ भन्नु खोजेको हो। उपशम त्यसको प्रतिपस्थान। उपशम भनेको शान्ति, हामी निर्वाणलाई उपशम भन्छौँ। त
त समाधि हुँदै गएपछि निवरण कम हुँदै जान्छ। त निवरण हाम्रो मनमा अशान्ति गरिदिने हो। त निवरण कम हुँदै गएपछि अब समाधि पछि निवरण हुँदैन। त्यसमा त्यसले भने उपशम त्यसको प्रतिपस्थान मन शान्ति छ। त्यसले गर्दा यो समाधि विकास गर्नलाई हैन समाधि विकास गर्छ। समाधिको उत्पन्न कारण के त भने उपशम शान्ति हो। विशेष रूपले सुख पदस्थान हो। त्यो सुखले पनि गर्छ हैन। सुख कारणबाट पनि समाधि उत्पत्ति हुन्छ। त वायु रहित स्थानमा बत्तीको ज्वालाको स्थितिसम्म चित्तको स्थिति जानुपर्छ। अब यहाँ माथि पनि आइसक्यो हैन जान्दछ भनेर। तर अब समाधि भएको कसो थाहा पाउने भन्दा जसरी बत्ती नबलेको कोठामा हावा नभएको कोठामा बत्ती बाल्यो भने, बत्ती भनेको बिजुलीको बत्ती होइन, हाम्रो मेन बत्ती दिएको बत्ती पुरानो बत्ती, त्यो जुन सलेदो बत्ती छ चल्दैन शान्त बस्छ। त्यसरी नै समाधि हुँदा चित्त एकदम शान्त हुन्छ, कतै हल्लिँदैन हैन भनेर यो बत्तीको उदाहरण दिएको। यसरी समाधिको एकाग्रता वा समाधिको लक्षण यो हो। अर्को श्रद्धाबाट यहाँ चाहिँ कुशल चित्त स्वरूप चेतसिक स्वरूप हो। यो भोलि हामी कुरा गरौँला। अहिलेसम्म जुन छ नि यो कुशल पनि होइन अकुशल पनि होइन। यो समाधि कुशल कर्म पनि समाधि हुन सक्छ, अकुशलमा कुरा हुन्छ। हामीले अब के अरे बकुलाको ध्यान हैन नाम हामी देखेको छ हैन, बकुला जस्तो ध्यानी भन्छ हैन। बकुला पनि एकाग्र गर्छ क्या उसको अकुशललाई, माछा मार्नलाई हैन। अब हामीले ध्यान बसेको चित्त समाधान गर्नलाई, राम्रो त्यो अकुशललाई काट्नलाई। यसलाई कुशल पनि गर्न सकिन्छ, अकुशल गर्न सकिन्छ। जीवित पनि कुशल हुन सक्छ, वीर्य पनि अब राम्रो पनि काम गर्छ, नराम्रो काम मेहनत गर्छौँ। त वितर्क विचार प्रीति यो पनि राम्रो पनि आउँछ नराम्रो आउँछ। चेतना पनि राम्रो चेतना हुन्छ नराम्रो चेतना हुन्छ, कुशल दुवै हुन्छ। र अर्को जुन स्पर्श छ यिनीहरू सबै राम्रो हुन्छ नराम्रो सक्छ। यो कुशल पनि होइन अकुशल होइन। कुशलमा आए कुशलकै काममा साथ दिने, अकुशलमा अकुशल साथ दिने। त अब जुन यहाँ पछि आउँछ श्रद्धा, यो चाहिँ पुरा कुशल चेतसिक हो। यस विषय हामीले भोलिदेखि अध्ययन गर्ने अलिअलि। आज तपाईँलाई मोटामोटी रूपमा वेदना स्कन्द र संज्ञा स्कन्द, संज्ञा धेरै व्याख्यान गरेको छैन हैन, त्यो छोटो छ। सबै विज्ञान चित्त विज्ञानको पढाइमा पुग्छ भने लगाइदियो। त्यसलाई वेदनाको अलिकता 3टा र 5वटा मुखमा 5वटा वेदनाको व्याख्यान छ। र जुन यो संस्कारसँग थोरै अर्थ छ, त्यसमा विभिन्न प्रकारको अकुशल बाहेक कौशलको यहाँ पछि उल्लेख गरेको छ, त्यो अघि उल्लेख गरेन। अकुशल बाहेक अरू 50 मध्ये 36वटा उल्लेख गरेको मध्ये आज यो 5-6वटा चेतसिकबाट अध्ययन गरियो। सबै मोटामोटी हुन्। यो मोटामोटी जुन तपाईँलाई अध्ययन गराइयो, पढाइयो, बुझाउने कोसिस गर्यो, यसमा तपाईँले केही बुझ्नु भएको छैन भने अब सोध्नुहोस् हैन। मैले जाने अनुसारको तपाईँलाई बताउने कोसिस गर्छु। हजुरको सोध्नु पर्ने भन्दै वन्दना सुकिउनुस्। भन्दै अभिनिवेश भनेको के हो? अभिनिवेश भनेको दृढ हुनु, दृढ हुनु, त्यसलाई पक्रिनु, ग्रहण गर्नु, बलियो गरी पक्रिनु। यो शब्द त अस्ति आएको छ नि अभिनिवेश मनमा, आत्मनिवेश भनेर आएको छ नि त्यहाँ हैन। भन्दै अनियत भनेको कहिले हुने कहिले नहुने। अनियत भने पक्का नभएको, नियत भनेको पक्का निश्चित, अनिश्चित भनेको। नियत भनेको निश्चित भएको हो भन्ने। अनिश्चित, नियत पनि निश्चित नियत त नियत व्याकरण भन्छ, निश्चित व्याकरण हैन। जब कुनै एउटा बुद्धले कुनै एउटा व्यक्तिलाई अब यो भविष्यमा बुद्ध हुन्छ भने त्यो वचनलाई चाहिँ नियत व्याकरण, निश्चित व्याकरण भनेको, व्यक्त गरेको भनेको, उद्घोषणा गरेको। अनियत भनेको निश्चित नभएको, यो पनि भन्न सक्ने त्यो पनि भन्न सक्ने, त्यसलाई अनियत भनेको। भन्दै संज्ञा भनेको चैतसिक पनि हो। हजुर संज्ञा
संज्ञा चेतसिक हो हजुर। हो ए अब यो जुन तपाईँको जुन यो परिभाषा छ अभिधानमा फस्सो आलम्बङ फुसति फस्सो स्वयं फुसन लक्षण संगत रसो सन्निपात पछि पठानको आपातगत विषय पदठान होती संयुतो आलम्बनलाई छुने स्पर्श यसको स्पर्श लक्षण ठक्कर खुवाउनु कृत्य सन्निपात गर्न प्रतिपस्थान अभाष्य आलम्बन पदस्थानमा जान सबै यहाँ लेखेर छु मोटामोटीमा। यो तपाईँले म त्यो मेसेज बक्समा पेस्ट गरिदिन्छु, तपाईँले अलिअलि हेर्नु होला, यसो गर्दा धेरै छोटकरीमा बुझ्न सजिलो हुन्छ। हस्। अनि अर्को संवेग भनेको के छ भन्ने? संवेग भनेको चाहिँ विशेष गरी हाम्रो दुःख बोध भन्छ नि, दुःख टाउको दुःख पेट दुखे भन्छ नि हैन, त्यसै तपाईँ अनुभव गर्ने ज्ञानले प्रज्ञाले दुःख रहेछ हैन, भगवान बुद्ध भएर जानुभयो दुःख त्यो ज्ञानले हो, वैराग अनुकूल त्यसलाई संवेग भन्छ। अनि यो समाधिमा छ नि भन्ने पिण्ड भनेको शब्द आइरहेको पिण्ड भनेको त डल्लो नि भाग नि एउटा। हजुर पिण्ड भनेको एउटा भाग नि, डल्लो भाग भन्दैन, डल्लो भन्दैन, त्यो पिण्ड भन्छ त्यसलाई, एउटा के चिजको ठोस भागलाई। ए अनि अव्याकृत छ नि। अव्याकृत भनेको व्यक्त गर्न नहुने नभएको स्पष्ट भनेको, त्यो भनेको यहाँ चाहिँ हैन हजुर त्यो कुशल पनि होइन अकुशल होइन, हामी उपेक्षा भन्छौँ नि, हजुर त्यो भन्न उपेक्षा नसक्ने हो भन्दाखेरि त्यसको शब्दार्थ उपेक्षा नै हो होइन। अव्याकृत भनेको चाहिँ भन्न नहुने, व्यक्त गर्न नहुने, व्यक्त नगरिएको। त्यसै भगवान बुद्ध शिक्षामा छ नि हैन, भगवान बुद्ध मरेपछि कहाँ के हुन्छ कसो हुन्छ त्यो सोध्ने विचार तर्क गर्ने विषय होइन त्यो भनेको हैन, तर अव्याकृत भन्छ, त्यसमा छलफल नगर्ने, त्यो नबोल्ने भनेको। मैले तपाईँ यसरी यो चेतसिकको यो सूत्रहरू त्यहाँ जम्मा पठाउँदैछु है, तपाईँले त्यहाँ चेक गर्नु होला। भने काय प्रसब्धि भन्दाखेरि के काय शरीर आनन्द भनेको शान्ति, काय शरीरको शान्तिले काय प्रसब्धि भन्छ। पछि आउँछ, अहिले तपाईँले खालि यो कुशल पनि अकुशल नभएको चेतसिक मात्र पढाएको छ, भोलिदेखि अब कुशल आउँछ, त्यसपछि अकुशल आउँछ, त्यो पछि अध्ययन गरौँला त्यो चाहिँ। अब अहिलेको पढ्नु कति गाह्रो होला, पछि भएर कति जोड्नु भएर भएको छ फेरि। भन्ने यसमा त संस्कार जम्मा कति प्रकारका छन्? 34 35 प्रकारका 36 वटा होला, 36 वटा, 14 वटा अकुशल त्यहाँ आएको छैन। हजुर संस्कार जम्मा कति प्रकारका छन् भन्ने? 52 वटा चैतसिकमा संज्ञा र वेदना काटेर 50 वटा हुन्छ। हजुर त्यो त्यस भए त्यो चैतसिकमा आउने नि हो। हजुर त्यो संस्कार भनेको सबै चैतसिक हो। हजुर 50 वटा चैतसिक त्यसले बनाउनु, विज्ञानले त बनाउँदैन, हजुर चैतसिकमा वेदनाले बनाउँदैन, संज्ञाले बनाउँदैन, रूपले बनाउनु भने सबै चैतसिक नै हो। त्यसमध्ये अब कति विचितमा 5-13 वटा 11 वटा त्यसले काम, त्यो कुशल वा कुशल लाग्ने, अकुशल अकुशल हुने हो। मुख्य अकुशल 14 वटा र कुशल 25 वटा यिनीहरूले बनाउने हो। हजुर
देखियो वेदना संज्ञा चेतना ल के सोध्नु छैन भने हामी कक्षा बन्द गरौँ हैन संज्ञा चेतना एकाग्रता म चाहिँ तपाईलाई पेस्ट गर्दैछु त्यहाँबाट हेर्नु होला हजुर हुन्छ भन्दै हैन एकाग्रता भनेको समाधि हो है फेरि नबुझ्ला फेरि हस् छैन सोध्नु पनि सकियो कृष्ण हजुर भन्थे ल हाम्रो विद्यार्थीको सोध्ने छैन अब उहाँ छैन भने किन समय बर्बाद गर्ने अब उहाँ गृहस्थी बन्ने मान्छेहरू धेरै काम होलान् घरमा छैन भने कक्षा बन्द गरिदिउँ सोध्नु बाँकी छ भने चाहिँ सोध्नु हुन अनुरोध गर्दछु नभए भन्टेबाट चाहिँ हामीहरूले यो पुण्यानुमोदन गरेर चाहिँ कार्यक्रमलाई बन्द गर्ने छौँ हजुर भन्दैछु हुन्छ भन्दै हजुर बन्दरा भन्दैछु सुन्नुहोस् जति विज्ञानको भेद छन् त्यति नै संज्ञाका भेद हजुर हुन्छन् यो यति यो भने बुझेन भन्दै जति विज्ञान छ नि त्यति संज्ञा छ संख्या छ नि हजुर किन विज्ञानबाट संज्ञा बन्ने हो हैन हरेक विज्ञानबाट संज्ञा हुन्छ त्यसले गर्दाखेरि जति विज्ञान छ त्यो 189 र धेरैमा 121 भनेछ नि त्यो सबै त्यो त्यति नै संज्ञा यसमा हुन्छ भनेको संख्यामा यो विज्ञानसँगै सँगसँगै हुन्छ भन्दाखेरि भन्दै संज्ञा पनि चित्त कति प्रकारका छन् संज्ञा पनि त्यति प्रकारका चित्तमा त्यति त्यहाँ भनेछ नि प्रकार नै छन् त्यो विज्ञान होइन रहेछ त्यो विज्ञान होइन जुन संज्ञासँग विपरीत हुन्छ संज्ञाबाट अलग भएको विज्ञान हुनै सक्दैन हैन भने सँगसँगै आउँछ त्यो त्यसले गर्दा जतिवटा विज्ञानको संख्या हुन्छ त्यति नै हुन्छ सोध्नुहोस् सोध्नु भए सोध्नु छैन भने कक्षा बन्द गरिदिउँ तपाईले मेसेज बक्समा यो चेतसिकहरुको छोटकरी परिचय पढ्नु चाहिँ पालीमा बुझ्न सजिलो हुन्छ अनि 52 वटा चैतसिकमा अनि संस्कारमा
कति काट्छन् भन्नुभएको 50 वटा विज्ञान र संज्ञा वेदना र संज्ञा अलग भयो हजुर बाँकी रहेको दुईटा अलग हो 50 वटा ए ए यसको लागि त अरु त्यहाँ कोले अभिधर्म कोले पढाउनु भएको उहाँको त्यो क्लास सुन्नुस् न त रेकर्ड त्यसमा त विस्तृतमा जानकारी आउँछ यति त पढाइसक्यो होला नि त छैन सोध्नु पनि छैन सकियो आजलाई आजलाई सोध्नेहरू छैन जस्तो छ भन्थे ल आज कक्षा बन्द गरिदिउँ त्यसो भए सधैँ भन्टेले हामीहरूलाई जुन यो चेतसिकहरू विज्ञानहरूको बारेमा क्लास लिनुभयो त्यसको लागि धेरै धेरै साधुवाद दिँदै आजको हाम्रो यो कक्षा भन्टे मार्फत पुण्य अनुमोदन गर्दै हामी पुग्याउन चाहन्छौँ ल पुण्यानुमोदन गरौँ है त अब साधु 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 इमिना पुण्यकम्मेन मामे बाल समागमो सतं समागमो होतु याव निब्बान नपत्य यस पुण्य कर्म द्वारा मेरो संगत न होस् मूर्खको संत समागम होस् नवै सम्मा निर्वाण प्राप्त इमिना पुण्यकम्मेन आसवक्कया वहं होतु इमिना पुण्यकम्मेन निब्बानस्य पच्चयो होतु इस पुण्य कर्म द्वारा होस् चै आश्रव को इस पुण्य कर्म द्वारा बनो सेतु निर्वाण को इदं मे पुण्यं ज्ञातिनां होतु सुखिता हन्तु ज्ञातयो इदं मे पुण्यं निरयवासिनां होतु सुखिता हन्तु निरयवासयो यो पुण्य पावन पितृकुलहरूले सुखी रहन् पितृकुलहरू यो पुण्य पावन नरकवासीहरूले सुखी रहन् नरकवासीहरू इदं मे पुण्यं पेतासुराणां होतु सुखिता हन्तु पेतासुरा इदं मे पुण्यं तिर्यकानां होतु सुखिता हन्तु तिर्यका यो पुण्य पावन प्रेतासुरहरूले सुखी रहन् प्रेतासुरहरू यो पुण्य पावन पशुपंछीहरूले सुखी रहन् पशुपंछीहरू एतावत्ता च मया सम्बतं पुण्य सम्पदं सब्बे मनुष्य अनुमोदन्तु सब सम्पत्ति सिद्धिया अहिलेसम्म जति मैले पाएको छु पुण्य सम्पत्ति गरुण अनुमोदन मनुष्यहरूले होस् सिद्ध सबै सम्पत्ति सब्बे देव अनुमोदन्तु सब सम्पत्ति सिद्धिया सब्बे ब्रह्म अनुमोदन्तु सब सम्पत्ति सिद्धिया गरुण अनुमोदन देवताहरूले होस् सिद्ध सबै सम्पत्ति गरुण अनुमोदन ब्रह्महरूले होस् सिद्ध सबै सम्पत्ति साधु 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 वन्दना भन्तेजीहरूमा गोमाहरूमा वन्दना भन्छु वन्दना भन्थे मेसेज बक्समा हेर्नुहोस् है तपाईँलाई काम लाग्ने कुरा छ हुन्छ भन्थे तपाईँले राख्नु भएको हामी हेर्नेछौँ